Today I want to go into Genesis chapter 5. आज बेलुकी चाहिँ म कसरी उत्पत्ति 5 अध्यायबाट केही कुराहरू बाँड्नेछु। Before we go to Genesis chapter 5, I want to go to Genesis 3:15 and read. उत्पत्ति 5 अध्यायमा प्रवेश गर्नुभन्दा अगाडि म चाहिँ उत्पत्ति 3 अध्यायको 15 पदबाट केही कुरा हेर्नेछु। I'll go ahead and read the verse. And I will put enmity between thee and the woman, and between thy seed and thy seed. It shall bruise thy head, and thou shalt bruise his heel. उत्पत्ति 3 को 15 मा यसरी लेखिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउने छ र तैँले त्यसको कुर्कुचा डस्ने छस्। Here when it talks about the woman's seed, it is talking about Jesus Christ. जब यहाँनिर चाहिँ हामी स्त्रीको सन्तानको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा बोलेको कुरा हामी थाहा पाउँछौँ। After man sinned, God announced the coming of the Redeemer. पाप गरिसकेपछि चाहिँ कसरी त्यहाँनिर चाहिँ उद्धार गर्ने अथवा छुटकारा दिने आउँछ भन्ने कुरा चाहिँ बताउँदछ। Knowing this, as we read throughout the Bible, we can see Satan's attempt to stop the Redeemer from being born. हामीले शास्त्रमा हामीले पढ्दै जाँदाखेरि चाहिँ कसरी शैतानले चाहिँ आउनेवाला छुटकारा दिनेवालालाई चाहिँ कसरी बन्द गर्नको लागि त्यो कुरालाई चाहिँ आउन नदिनको लागि चाहिँ योजना गरेको देख्छौँ। I want to flip to chapter 4 verse 25. हामी 4 अध्यायको 25 पदलाई हामी हेर्नेछौँ। And Adam knew his wife again, and she bare a son, and called his name Seth, for God, she said, hath appointed me another seed instead of Abel, whom Cain slew. 25 पदमा उत्पत्ति 4 को 25 पदमा फेरि आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनले एकजना छोरो जन्माइन् र तिनको नाउँ यसो भनेर सेत राखिन्, काइनले मारेको हाबिलको साटोमा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। We can already see the work of Satan, how he tried to stop, or how he got Cain to slain his brother Abel to stop the Messiah from being born. यहाँनिर चाहिँ हामीले के हेर्दैछौँ भने शैतानले कस्तो योजना गरिरहेको छ र कसरी चाहिँ काइनले चाहिँ आफ्नो भाइ हाबिललाई आउनेवाला मसाइया चाहिँ सन्तानबाट आउने भएकोले गर्दाखेरि शैतानले चाहिँ प्रयोग गरेर काइनद्वारा चाहिँ अघि नै यहाँनिर हाबिललाई मारेको कुरा हामी देख्छौँ। Genesis chapter 5 shows the genealogy of the Messiah from Adam to Noah's son Shem. अनि उत्पत्ति 5 अध्यायमा चाहिँ कसरी हामीले चाहिँ मसीहाको चाहिँ वंशावली कसरी आदमबाट हुँदै सेममा पुगेको कुराहरूलाई हामी त्यहाँ देख्छौँ। We can compare it to Luke 3:36 through 38. हामी लुका 3 अध्यायको 36 पदबाट 38 पदसम्म हेर्यौं भने we can see how it shows the bloodline of Jesus Christ, and it goes through, it shows that he came through Noah, who came through Adam, and who came through God. हनोक येरेतको छोरा, येरेत महलोलका छोरा, महलोल केनानको छोरा, केनान एनोसको छोरा, एनोस सेतको छोरा, सेत आदमको छोरा, आदम परमेश्वरको छोरा भनेर लेखिएको रहेछ। I want to read Genesis 5 verse 1 and verse 3. हामी उत्पत्तिको पुस्तक 5 अध्यायको 1 र 3 पदलाई हेर्छौं। आदमको लिखित वंशको विवरण यही हो, परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनु भयो। 3 पदमा आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्मियो, उनले त्यसको नाउँ सेत राखे। So in verse 1 we can see that God created Adam in the likeness of God. हामीले उत्पत्ति 5 को 1 पदमा चाहिँ कसरी परमेश्वरले आफ्नै स्वरूपमा चाहिँ आदमलाई सृजना गरेको कुरालाई हामीले देख्यौं। And here in verse 3 we see that Seth was born in the likeness of Adam. अनि कसरी 3 पदमा चाहिँ सेत चाहिँ फेरि आदमको इमेजमा आएको, आदमको स्वरूपमा जन्मेको कुराहरूलाई देख्यौं। This is because the image of God in man is marred or disfigured by sin.
अनि यहाँ चाहिँ कसरी मानिसको सन्तानमा चाहिँ पाप प्रवेश गरेकोले गर्दाखेरि उनीहरूको फिगर उनीहरूको स्वरूप चाहिँ बिग्रिएको हामीले देख्छौँ। Because of sin, we have drifted far from God. अनि पापकै कारणले चाहिँ कसरी परमेश्वरबाट धेरै टाढा गएको कुराहरू हामी देख्छौँ। I want to read going down verse 5. It says, "In all the days that Adam lived were 930 years, and he died." अनि 5 पदमा गएर हामीले हेर्यो भने चाहिँ आदमको जम्मा उमेर 930 वर्षको भएको थियो अनि तिनी मरे भनेर लेखिएको रहेछ। I also want to go to Genesis 2:17. हामी उत्पत्तिको पुस्तक 2 को 17 पदमा पनि हेर्छौँ। It says, "But the tree of knowledge of good and evil, thou shalt not eat of it, for in the day that thou eatst thereof, thou shalt surely die." 17 पदमा 2 को 17, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। So we can see the physical fulfillment of how it said in chapter 2:17 how Adam was going to die take place. अनि कसरी उत्पत्ति 2 को 17 पदमा चाहिँ निश्चय नै मर्नेछस् भन्ने कुरा चाहिँ उत्पत्तिको पुस्तक 5 को 5 पदमा गएर हामीले हेर्दाखेरि कसरी उ चाहिँ शरीरमा नै भौतिक रूपमा मरेको कुरा हामीले त्यहाँ देख्छौँ। त्यो चाहिँ पूरा भएको देख्छौँ। The spiritual fulfillment took place the day that Adam sinned. अनि आत्मिक रूपमा चाहिँ जुन दिन उसले त्यो फल खाएर मरेको थियो, फल खाएको थियो त्यही दिन आत्मिक रूपमा चाहिँ मरेको थियो। The phrase that he has died shows up repeatedly throughout the अनि chapter. यहाँनिर चाहिँ वाक्यांशहरू चाहिँ 5 अध्यायभरि नै कसरी उनीहरू चाहिँ मरे भन्ने कुरा चाहिँ घरिघरि दोहोरिएको कुराहरू हामी देख्छौँ। This is showing how what is said earlier, how we read in chapter 2:17, how they're going to die, and in this whole chapter it talks about how they all died. अनि कसरी उत्पत्ति 2 को 17 पदमा चाहिँ तिमीहरू निश्चय नै मर्ने छौ भन्ने कुरा चाहिँ उत्पत्ति 5 अध्यायमा आएर चाहिँ त्यो पुरै अध्यायभरि नै उनीहरू मरेको घटनाहरूले त्यहाँनिर त्यो कुराहरू विवरण लेखिएको छ, त्यो रेकर्डेड भएको छ। There's another phrase that is repeated here. अनि त्यो अर्को एउटा वाक्यांश पनि दोहोरिएको छ। It says, "And he begat sons and daughters." अनि त्यहाँनिर चाहिँ छोराहरू र छोरीहरू जन्मे भनेर लेखिएको छ। This phrase is repeated after each generation. अनि यो चाहिँ प्रत्येक पुस्तामा त्यो कुरा चाहिँ दोहोरिएको हामी त्यहाँ पाउँछौँ। With this, I want to go to chapter 1:28. हामी उत्पत्ति 1 को 28 पदमा हामी हेर्छौँ। It says, "And God blessed them, and God said unto them, Be fruitful and multiply and replenish the earth and subdue it." अनि यहाँनिर परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै समुद्रका माछाहरू, आकाशका पंक्षीहरू र तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। We can see how they continue to do as God has said. कसरी परमेश्वरले भन्नुभएको कुरा तिनीहरूले निरन्तर गरेको हामी देख्छौँ। Going down, earlier I said how after each generation it says that they have died. अनि यहाँनिर अघि भनेको कुराहरूमा चाहिँ कति प्रत्येक पुस्तामा चाहिँ कसरी तिनीहरू चाहिँ मरेको कुराहरू हामी देख्छौँ। But there is one man who did not die. तर त्यहाँ एकजना मानिस छ जो चाहिँ त्यहाँनिर मरेको घटना उल्लेख गरिएको छैन। Reading verse 21, "And Enoch lived 65 years and begat Methuselah. And Enoch walked with God, and he begat Methuselah 300 years and begat sons and daughters. All the days of Enoch were 365 years. And Enoch walked with God, and he was not, for God took him." 21 देखि 25 पदसम्म त्यहाँनिर म पढ्नेछु। हनोकको उमेर 65 वर्षको हुँदा उनको एउटा छोरो जन्मियो। मथुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ हिँड्दै रहे। उनको अरू छोराछोरीहरू पनि जन्मे। हनोकको जम्मा उमेर 362 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ हिँड्थे अनि उनी अलग भए,
किनभने परमेश्वरले उनलाई उठाइलानुभयो। In verse 22, it says that Enoch walked with God after he began Methuselah. यहाँनिर 22 पदमा के लेखेको छ भने जब मथुसेलाको जन्म भयो अनि चाहिँ परमेश्वरको साथसाथमा हिँडे भन्ने कुरा लेखिएको छ। Here perhaps the Lord told Enoch about the flood when his son Methuselah was born. यहाँनिर चाहिँ कसरी परमेश्वरले हनोकलाई चाहिँ उसको छोरा मथुसेला जन्मिँदै गर्दाखेरि चाहिँ अब आउनेवाला जुन जल प्रलय छ त्यसको विषयमा सायद बताएको हुनुपर्छ। If we look at the name Methuselah, it is said is man of dart or his death shall send. अनि मथुसेलाको हामीहरूले त्यो अर्थलाई हेर्यो भने चाहिँ मृत्युको लागि पठाएको भन्ने कुरा अर्थ दिन्छ मथुसेलाको नामले चाहिँ। We also see that Methuselah died is the year that the flood happened. अनि यहाँनिर जुन साल मथुसेलाको मृत्यु भयो त्यसै साल चाहिँ त्यहाँनिर जल प्रलय आएको कुराहरू हामी देख्छौँ। Just as Enoch has translanded into heaven. यहाँनिर चाहिँ कसरी हनोक चाहिँ जिउँदै कसरी शरीरमै परमेश्वरकामा उठाइ लगे भन्ने कुरा हामीले पढ्छौँ। If we go to Hebrew 11:5, हामी हिब्रूको पुस्तक 11 को 5 पदलाई हामीले हेर्यौं भने I'll read. By faith Enoch was translated that he should not see death, and was not found because God has translated him. But before his translation he had his testimony, and he pleased God. हिब्रू 11 को 5 पद विश्वासद्वारा मृत्यु नचाखी हनोक पर स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन् किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लानु भन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुरा पुष्टि भएको थियो। We see that by faith Enoch walked with God. हामी यहाँ देख्छौं विश्वासैद्वारा हनोक चाहिँ कसरी परमेश्वरको साथमा हिँडेको कुराहरूलाई हामी यहाँ देख्छौं। Okay, it's Hebrew 11:1. Now हामीले हिब्रू 11 को 1 पदलाई हेरौं पहिला। Now faith is the substance of things hoped for, the evidence of things not seen. अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो भनेर लेखिएको छ। Even though Enoch physically never saw God with his eyes, he still had faith in him. परमेश्वरलाई कसरी भौतिक रूपमा नदेखे तापनि तर परमेश्वरमाथि कसरी भरोसा गरेको कुरा विश्वास गरेको कुरा चाहिँ हामी देख्छौं। Looking at Enoch's faith, we as Christians should also have faith like him and walk with God. अनि जसरी हनोकले चाहिँ परमेश्वरलाई नदेखे पनि विश्वास गरेको थियो र परमेश्वरको साथमा हिँडेको थियो भने आज विश्वासी र हामीहरूले पनि कसरी हामीहरूले परमेश्वरको साथमा हिँड्नुपर्छ अनि हामीले विश्वास गर्नुपर्छ। Because of his faith, he was translanded into heaven. विश्वासकै कारण उ चाहिँ कसरी स्वर्ग उठाइ लगेको कुरा हामी देख्छौं। Here Enoch being taken up to heaven shows a picture of the church and how we also will be raptured into heaven before the tribulation. यहाँनिर कसरी हनोक चाहिँ हनोकलाई चाहिँ हामी मण्डलीको नक्सासँग देख्छौं र कसरी हनोक चाहिँ उठाइ लगेको थियो अनि त्यहाँदेखि उ चाहिँ त्यहाँनिर मृत्यु चाहेको थिएन र कसरी मण्डली पनि संकष्टकाल नपरिकन नै मण्डली चाहिँ स्वर्ग उठाइ लान्छ भन्ने कुरा हामी विश्वास गर्छौं। From Adam to Enoch, he was the 7th generation. अनि आदमदेखि हनोकसम्म चाहिँ 7औं पुस्ता हामी देख्छौं। And also we can read about the church period in Revelation chapters 2 and 3 where it talks about the church period. हामीले कसरी प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्यायमा पनि मण्डलीको समयको विषयमा अवधिको विषयमा त्यहाँ लेखिएको कुरा हामी पढ्न पाउँछौं। Here right now we're in the 7th church period, which is also the last one. अहिले चाहिँ हामी 7औं मण्डलीमा छौं जो चाहिँ अन्तिम मण्डली पनि हो। This church period is called Laodicea. यो 7औं मण्डलीको समयलाई चाहिँ 7औं मण्डलीलाई चाहिँ लाउडिकियाको मण्डली भनेर भनिएको छ। And also after this time period is over, we will also
Lord Jesus will come back and take us up to heaven, just as he did with Enoch. अनि कसरी सातौं पुस्तकको हनोक चाहिँ स्वर्ग उठाइरहेको थियो भनेदेखिलाई अब हामीले यो चर्च पिरियडको पूर्णता भइसकेको साथमा पुरा भइसकेको साथमा चाहिँ मण्डली पनि स्वर्ग उठाइ लगिन्छ जसरी इनोकलाई लगेको थियो। I want to go to Revelation 3. हामी प्रकाशको पुस्तक 3 अध्यायमा हेर्छौं। Because thou hast kept the word of my patience, I will also keep thee from the hour of temptation, which shall come upon the world, to try them that dwell upon the earth. तिमीले धैर्यको नाम मेरो वचन पालन गरेको छौ। तिमीले धैर्यको मेरो नाम पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु र पृथ्वीमा वास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। Here Jesus Christ is speaking of how we believers will not have to go through the tribulation. अनि यो 3 को 10 पदमा चाहिँ के लेखिरहेको छ भने अब हामीले चाहिँ उहाँमाथि भरोसा राखेको विश्वास गरेको कारणले गर्दा अब हामी चाहिँ संकष्टकाल भएर जानु पर्दैन भन्ने कुरा लेखिएको छ। As a picture of Enoch showed the church period, we see that the flood shows the tribulation. अब कसरी चाहिँ हनोकले चाहिँ मण्डलीको कुरालाई मण्डली उठाइला जाने कुरालाई देखाउँछ भने अनि जल प्रलयले चाहिँ कसरी संकष्टकालको कुरालाई देखाउँछ। And the ark shows Jesus Christ. अनि जहाजले चाहिँ कसरी प्रभु येशू ख्रीष्टको नक्सालाई देखाउँछ। And those who believe in him, which was Noah, or those who believe him are saved. अनि जसले चाहिँ ख्रीष्टलाई विश्वास गर्छ अनि उनीहरु चाहिँ बचाइनेछ। And those who are in the ark, Noah, are the Jewish people. अनि जो चाहिँ त्यो जहाज भित्र थियो तिनीहरुलाई चाहिँ यहुदीहरुको नक्सालाई अथवा इजरायलको नक्सालाई देखाउँछ। Chapter 5, how Satan tries to stop and tries to bring destruction to this world. हामीले कसरी यहाँनिर चाहिँ हेर्दाखेरि शैतानले चाहिँ यो संसारलाई चाहिँ ध्वस्त गर्नु बिगार्नु चाहेको र उहाँको आउनेवाला मसीहलाई चाहिँ रोक्नु खोजेको देख्छौं। But we need to look at Enoch and the life he lived with faith. अनि जसरी हामीले हनोकलाई हेर्यौं भने उसले चाहिँ विश्वासद्वारा जीवन जिएको हामी देख्छौं। We also have to have faith like him and trust in the Lord. अनि हाम्रो पनि विश्वास त्यस्तै हुनुपर्छ र परमेश्वरमा भरोसा गर्नुपर्छ।